सत्तारूढ़ दल निकट नेपाल विद्यार्थी संघ नेवी संघले त्रिचन्द्र क्याम्पसका ऐतिहासिक भवन पुनर्निर्माणका लागि सेफ त्रिचन्द्र अभियान सुरु गरेको छ। अभियानका क्रममा आज नेवी संघले त्रिचन्द्र कलेज अगाडि प्रदर्शन गरेको छ। नेवी संघले मातृ पार्टी नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा लक्षित विभिन्न नारा तथा प्लेकार्ड प्रदर्शन गरेका थिए। उनीहरूले प्रधानमन्त्री शेरबहादुर देउवाज्यू तपाईँले पढेको कलेज कहिले बन्दै भन्दै प्रश्न गरेका छन्। प्रदर्शनमा सहभागीहरूले सेफ त्रिचन्द्र, सेफ घण्टाघर, भ्यू टावर बन्दे, त्रिचन्द्र नबन्ने, हामीलाई कक्षा कोठा देऊ लगायतका नारा लेखेको प्लेकार्ड बोकेका थिए। नेपालको इतिहासको रूपमा रहेको त्रिचन्द्र क्याम्पसको पुनर्निर्माणमा सरकारको ध्यान नगएको भन्दै प्रदर्शन गर्नु परेको विद्यार्थीहरूको भनाइ छ। प्रधानमन्त्री स्वयंले पढेको र नेपालकै ज्येष्ठ कलेज भए पनि यसको सम्बन्धमा सरकार उदासीन रहेको उनीहरूले बताएका छन्। चाहिँ थाहा नै छ र 2072 पछाडि हामीले बारम्बार के भन्यौँ भने शिक्षा मन्त्रालय कहाँ गएर हामीले भन्यौँ त्रिचन्द्र चाहिँ घण्टाघर चाहिँ अहिले बस्ने स्थिति छैन, विद्यार्थीले पढ्ने स्थिति छैन, तर सधैँ शिक्षा मन्त्रीले कानमा तेल हालेर बस्नुभन्दा विकल्पै भएन र हामीले बारम्बार कलेज प्रशासनसँग कुरा गऱ्यौँ, हामीले मन्त्रीहरूसँग गएर कुरा गऱ्यौँ, तर यही पढेका मन्त्रीहरू पनि त्रिचन्द्र सकेर निस्किनु पाएपछि कानमा तेल हालेर बस्ने। हामीले बारम्बार मन्त्रीहरू कहाँ गयौँ, बारम्बार नेताहरूलाई भेट्यौँ, उहाँहरूले छोटो आश्वासन भन्दा केही दिनु भएन। त्यसैले हामीले रोडमा आएर आज धरना दिनै पर्ने परिस्थिति रह्यो। यसअघि नेवी संघले गत मङ्गलबार त्रिचन्द्र क्याम्पसका जीर्ण भवन र घण्टाघरमा सेफ त्रिचन्द्र लेखेका ब्यानर टाँगेको थियो। 2072 भूकम्पमा त्रिचन्द्रको घण्टाघर तर्फको भवनमा क्षति पुगेको थियो। उक्त भवनमा अति जोखिमको संकेत स्वरूप रातो स्टिकर लगाइएको थियो। सुरुमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण मार्फत पुनर्निर्माण गर्ने भनिए पनि हालसम्म पुनर्निर्माणको काम थालिएको छैन। प्राधिकरणको म्याद सके लगतै उक्त कामको जिम्मा शिक्षा मन्त्रालयलाई लगाइएको थियो, तर शिक्षा मन्त्रालयले भवन पुनर्निर्माणको काममा चासो नदिएको भन्दै नेवी संघले आन्दोलन थालेको हो। चाहे निरङ्कुश राणा शासन ढाल्न होस् या पञ्चायत, त्रिचन्द्रको भूमिकालाई नजरअन्दाज गर्न सकिँदैन। दशरथ चन्ददेखि गङ्गालाल श्रेष्ठ जस्ता सहित पनि यही कलेजमा हुर्किए। हरेक राजनीतिक आन्दोलनका नेतृत्वदायी भूमिकामै उभिएको थियो यस कलेज। तर अहिले दुर्भाग्य भनौँ, पुनर्निर्माण कुरिरहेको त्रिचन्द्र अहिले ढलान खस्ला र टाउको फुट्ला भन्दै त्रास लिँदै पढ्न बाध्य छन् विद्यार्थीहरू। कलेज भवनमा पानी चुहिरहेको छ, भुइँ लेउले ढाकेको छ, चारैतिरबाट झार र जङ्गलले घेरिएको छ। भौतिक संरचनाको सकसबाट निस्किएर त्रिचन्द्रको शैक्षिक गुणस्तरलाई मात्र हेर्दा पनि सन्तुष्ट हुने ठाउँ देखिँदैन। कलेजले यो दुर्दशा भोग्नेको पछाडि राजनीतिक दलको आडमा कलेजभित्र मौलाउँदै गएको अराजकता नै पहिलो कारक तत्त्व मान्न सकिन्छ। गलत राजनीतिको शिकारले त्रिचन्द्रको साख गिरिरहेको सोही कलेजका विद्यार्थीहरू पनि बताउँछन्। 2072 सालको भूकम्पले क्षतिग्रस्त बनाएको यस कलेज अहिले झन् धराशायी बनेको छ, जसको संरक्षण एवं पुनर्निर्माणको काम कहिले सक्ने कि ढल्न दिने भन्दै सरको विरोधमा विद्यार्थीहरू सडक तताउँदै हिँडेको देखिन्छ। नेपालको शिक्षा जगतमा महत्त्वपूर्ण योगदान पुर्याएको कलेज जहाँ बसेर पढ्न धेरै मानसिक दबाव पनि झेलिरहेका छन्, राज्यले यतातर्फ ध्यान पुर्याउन नसक्नु विडम्बना रहेको छ। यसमा सबै सरकारवाला निकायहरूको ध्यान जानु जरुरी देखिन्छ। जी न्युज नेपालका लागि क्यामेरामा यादव केसीका साथ विक्रम दाहाल, काठमाडौँ।